नमस्ते दर्शकबिन, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। सरकारले झन्डै 100 दिन पुग्न थालिसकेपछि मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिएको छ। आज सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू सम्मिलित गठबन्धनले 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिएको हो। यतिबेला सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेस, नेकपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहभागी भएका छन्। सरकारले पूर्णता पाएको छ। 3 महिनासम्म दलहरूले सरकारलाई पूर्णता दिन के मात्रै गरेनन्। एक आपसमा लुछाचुडी, भागभण्डामा हानथाप, मन्त्री बन्नकै लागि शीर्ष नेताको घोडा मोल्नेदेखि अनेक तिक्दमहरू गरिए। सरकारमा जान पार्टी नै फोडिए, मन्त्री हुन गुट छोडिए। धाक धम्की चेतावनी त कति हो कति। मन्त्री हुन लायक छु कि छैन आफूलाई हेर्नु छैन, तर मन्त्री नभई भा छैन। मन्त्री बनाउन पार्टीबाट दबाब, गुटबाट दबाब, नेताबाट दबाब, कार्यकर्ताबाट दबाब, कार्यपालिकाबाट दबाब, न्यायपालिकाबाट दबाब, देशबाट दबाब, प्रदेशबाट दबाब। फलत दबाबै दबाब र प्रभावै प्रभावका बीच बल्ल बल्ल तङ्ग्रिएर प्रधानमन्त्री शेरबहादुर देउवाले 3 महिनापछि सरकारलाई सग्लो बनाएका छन्। तर फेरि त्यही रुखले कार्बन डाइअक्साइड दिन्छ भन्ने मन्त्री बनेका छन्। सांसदहरूलाई दिनदहाडे अपहरण गर्न तम्सिने मन्त्री बनेका छन्। पूर्व जामभन्दा पश्चिमतिर लाग्ने विज्ञता भएका व्यक्ति मन्त्री बनेका छन्। सम्बन्धित मन्त्रालयमा कुनै विज्ञता छैन। अलिअलि विषय विज्ञ हुन् कि जस्तो लाग्ने व्यक्तिलाई समेत भागभण्डाले अर्कै ठाउँमा पुर्याइदिएको छ। अब कोटाबाट मन्त्री आएका हुन्, उनीहरूलाई भागभण्डाले मन्त्री बनाएको हो। यस्ता खालका मन्त्री नआएर कस्तो खालका मन्त्री आउँछन् भनेर यति बेला त्यो खालको विश्लेषण पनि भइरहेको छ। यस्ता मन्त्रीबाट हामीले के आश गर्ने, जनताले यी व्यक्तिहरूबाट के आश गर्ने, कुनै पनि टुङ्गो यति बेला देखिएको छैन। सत्ता गठबन्धनभित्रका दलहरूले उनीहरूलाई यति बेला मन्त्री बनेका अनुहारहरूको उनीहरूले चाहिँ जनताले पत्याउने खालका अनुहार छैनन् भनेर पनि विश्लेषण गरिरहेको छन्। आफूबाट कस्तो आश गरेका छन् जनताले भन्ने पनि मन्त्रीहरूलाई ख्याल छैन। म मन्त्री हुँदा देश र जनताले के पाउँछन् या त म के दिन सक्छु भन्ने पनि यति बेला मन्त्री परिषदमा समेटिएका अनुहारभित्र देखिएको छैन। मसँग सरकारमा जानुको भिजन छ कि छैन, मिसन छ कि छैन, त्यो केही हेरेका छैनन्। बरु आफूले आफ्नो मूल्याङ्कन पनि गरेका छैनन्। बस मन्त्री भयो, झन्डा हल्लायो, पुग्यो। मन्त्री हुनेलाई त लाज छैन, तर हामी पनि लजाइदिनुपर्ने अवस्था छ। अवस्था त आजभोलि कस्तोसम्म आयो भने अलिकति जाने बुझेको, सम्बन्धित विषयमा विज्ञता हासिल गरेको र काम गर्न सक्ने व्यक्तिलाई तपाईँ मन्त्री बन्नुहुन्छ भन्ने प्रस्ताव आयो भने या मन्त्री नि को बन्छ भन्ने खालको प्रतिक्रिया आउँछ। मन्त्री यतिसम्म सस्तो भइसक्यो कि जनताबाट निर्वाचित हुनु पर्दैन। जनता र चुनावसँग साइन नभएका व्यक्ति पनि 6 महिने मन्त्री बनिदिन्छन्। सांसदै नभएको व्यक्तिलाई मन्त्री बनाउन थाल्ने हो भने चुनाव किन जित्नु पर्यो, जनतालाई किन रिजाउनु पर्यो, लोकतन्त्र किन मान्नु पर्यो, अनि दुःखले बनाएको संविधान किन मान्नु पर्यो। सामान्य व्यक्ति एउटा अफिसमा जागिर खान जाँदा उसले विषय विज्ञता चाहिन्छ, उसलाई सम्बन्धित कामका लागि कति जानकार छ भनेर हेरिन्छ, लायक भए राखिन्छ नत्र फर्काइन्छ। तर देश चलाउने, नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन तहमा पुर्याउने व्यक्तिमा सामान्य मापदण्ड पनि हेरिँदैन। ठुलाबडाको भन्सुन र आशीर्वाद भए पुग्ने, पार्टी नेतृत्वलाई जसले रिजाउन सक्छ, जसरी रिजाउन सकिन्छ र त्यसरी नै मन्त्री पटकाउने प्रचलन देखिँदै आएको छ। बस यति हो अहिले मन्त्री हुने योग्यता। अब आउनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई पूर्णता दिएसँगै कस्ता कस्ता व्यक्ति मन्त्री भए त्यसको छिरफार गरौँ। सरकार गठन भएको 88 दिनपछि 16 मन्त्री र 2 राज्य मन्त्री थपेर प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। मन्त्री परिषद विस्तारमा चर्चा गरौँ एक गैर सांसदको सत्तारोहणबाट। प्रधानमन्त्री देउवाले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री यति बेला प्रधान न्यायाधीशको कोटाबाट गैर सांसद व्यक्तिलाई मन्त्री बनाएका छन्। सांसद समेत नरहेका गजेन्द्र बहादुर हमाललाई प्रधानमन्त्री देउवाले मन्त्री बनाएका छन्। हमाल प्रधान न्यायाधीश र प्रधानमन्त्रीको सेटिङमा मन्त्री बन्न सफल भएका हुन्। संविधानको मूल मर्म विपरीत देउवाले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराका जेठन, नेपालगञ्जका गजेन्द्र हमाललाई प्रधान न्यायाधीशकै ठाडो दबाबमा मन्त्री बनाएका छन्। उनी नेपाली कङ्ग्रेसका जिल्ला स्तरका सामान्य कार्यकर्ता पनि हुन्। आपूर्ति मन्त्रालय सम्बन्धी कुनै विज्ञता र अनुभव नभएका व्यक्तिलाई सरकारले मन्त्री बनाएको छ।
प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेका गजेन्द्र हमालपछि अब लागौँ कङ्ग्रेसको भागभण्डामा को मन्त्री बने त। कांग्रेसको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीलाई संचार सूचना तथा प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। कानूनमा 3 महिना काम गरेका उनले एउटा पनि कानून निर्माण गर्न सकेनन्। बरु कानून बन्नका लागि संसदमा थन्किएका विधेयक अझै उस्तै छन्। तेजाब आक्रमण र बलात्कार जस्तो जघन्य अपराधमा संलग्न दोषीलाई कारवाही गर्नका लागि कानून बन्दै थियो, त्यो पनि दलहरूको सत्ता स्वार्थले निष्क्रिय बन्यो। बरु अध्यादेश ल्याइयो, ती अध्यादेश एउटा कानून मन्त्रीको उपलब्धि बनेको छ। अब उनै व्यक्तिलाई जिम्मेवारी हेरफेर गरेर सरकारले सञ्चार मन्त्रालय सुम्पिँदैछ। कानुन मन्त्रालयको जिम्मेवारी भने कङ्ग्रेसकै अर्का नेता दिलेन्द्र प्रसाद बडुलाई दिइएको छ। उनी कङ्ग्रेसभित्र पनि रामचन्द्र पौडेल पक्षको कोटाबाट मन्त्री बनेका हुन्। विषय विज्ञताका हिसाबले कानुनी पृष्ठभूमि भए पनि कानुनी पृष्ठभूमि दिलेन्द्र प्रसाद बडुमा नभए पनि अनुभवले कति काम गर्छ त्यही नै उनको उपलब्धि हुनेछ। रामचन्द्र पौडेल पक्षकै कोटाबाट अर्का मन्त्री बनेका छन् डाक्टर मिनेन्द्र रिजाल, रक्षा मन्त्री बनेका छन्। उनी चाहिँ प्रधानमन्त्री देउबा नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेसभित्र विद्वान नेताको छवि बनाएका उनले यसअघि सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहेर काम गरेको अनुभव छ। अहिले उनलाई देउबाको क्याबिनेटले रक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। रक्षा जस्तो संवेदनशील मन्त्रालयमा उनले कस्तो भूमिका खेल्छन् त्यो हेर्न बाँकी छ। तथापि माओवादी सेनाका लडाकु समायोजन समितिको सदस्यमा रहेर 6 वर्ष काम गरेको अनुभव उनसँग छ। रक्षा क्षेत्रकै अध्यक्ष भएकाले उनको जिम्मेवारीलाई सुखद मान्यहरू पनि छन्। कङ्ग्रेसले उमा रेग्मीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाएको छ। महिला सहभागिता कम भएको भन्दै आवाज उठाउने उमा पहिलोपटक मन्त्री बनेकी हुन्। पार्टीभित्र सन्तुलन मिलाउन उनलाई मन्त्री बनाएको देखिन्छ। उस्तै सन्तुलन मिलाउन देउबाले कृष्णप्रसाद सिटौला समूहको तर्फबाट एक मन्त्री बनाएका छन्, जस अन्तर्गत उमाकान्त चौधरीले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। कङ्ग्रेसकै कोटाबाट यसअघि स्वास्थ्य राज्यमन्त्री बनेका उमेश श्रेष्ठलाई भने देउबाले बिना विभागीय राज्यमन्त्रीका रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तानेका छन्। कोभिडमा त्यत्रो महामारी चलिरहेका बेला सरकार फेरबदल भएको थियो। यस्तो महामारीका बेला झनै तीव्रताका साथ काम गर्नुपर्ने स्वास्थ्य मन्त्रालय रिक्त रहेको थियो। त्यसपछि धेरै विरोध हुन थालेपछि त्यही विरोधकै अवस्थालाई मध्यनजर गर्दै देउबाले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएका थिए। तथापि राज्यमन्त्री श्रेष्ठले पछिल्लो समय राम्रै कार्यकौशल त देखाएका छन् भनेर पनि यति बेला आकलन गरिरहेको छ। खोप ल्याउने र वितरण कार्यमा उल्लेखनीय प्रगति नभए पनि केही तदारुकता भने उनले देखाएका थिए। अब कुरा गरौँ जनता समाजवादी पार्टीबाट मन्त्री बनेका अनुहारहरूको। जसपाको भागभण्डामा 4 मन्त्री परेका छन्, जसमा राजेन्द्र श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। प्रतिनिधि सभाको निर्वाचन 2074 समाजवादी पार्टीको तर्फबाट समानुपातिक सांसद बनेका थिए उनी। यसअघि भौतिक योजना मन्त्री रहेका उनको विज्ञता अलि बढी अर्थतिर सम्बन्धित छ। तथापि उनलाई सामान्य प्रशासनको जिम्मेवारी दिइएको छ। जसपाको कोटाबाट रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेकी छिन्। भारतमा जन्मिएर नेपालीसँग बिहे गरेकी उनी पटक पटक मन्त्री भए पनि कार्यकौशलतामा प्रभाव जमाउन असफल छन्। कृषितिर अलि बढी लगाव भए पनि भौतिकमा उनको विज्ञता छैन। उनी जसपाको समानुपातिक सांसद हुन्। जसपाले सरकारमा सहभागी गराएका अर्का मन्त्री हुन् महेन्द्र राय यादव। कृषि मन्त्री बनेका यादवले एसएलसीसम्मको अध्ययन गरेका छन्। पूर्व राजपामा महन्त ठाकुर र राजेन्द्र महतोसँग नजिक रहेका उनी जसपा विभाजनपछि उपेन्द्र यादवसँगै बसेका थिए। उनीसँग पनि कृषि क्षेत्रको विज्ञता छैन। जसपाले मन्त्री बनाएका अर्का व्यक्ति हुन् रामशाह यादव। उनी वन तथा वातावरण मन्त्री बनेका छन्। जसपाको समानुपातिक सांसद रहेका उनी पहिले शिक्षण पेसामा आबद्ध थिए। सरकारमा 4 मन्त्रालयको हिस्सा पाएको जसपालाई उपसभामुख दिने सहमति भएको छ। अब यस्तो छ, आज ठुलो जिम्मेवारी मैले पाएको छु। अब यो देशको निम्ति अहिले 2 सालदेखि हाम्रो कोरोनामा जर्जर भएको देशलाई कसरी अगाडि बढाउने, हाम्रो मन्त्रालयबाट यो देशको जुन अवस्था छ यो अवस्थामा हाम्रो सहयोगबाट हाम्रो लगानीबाट यो मन्त्रालयबाट हुने कामबाट
मलाई लाग्छ त्यसको निम्ति हामी काम गर्नेछौँ र सम्पूर्ण साथीहरूको सहयोग हुनेछ। अब भोलिदेखि एतबारदेखि ब्रिफिङ कार्यक्रम भएपछि के कस्तो कति भएको छ, कति गर्नुपर्ने छ, आवश्यकता के छ, प्राथमिकताको रूपमा म यो देशको लागि सर्वप्रथम आवश्यक चिज के हुन् मैले त्यो प्राथमिकताको रूपमा म छुट्याउँछु र त्यो अनुसारले म अगाडि बढाउँछु। जसपाको कोटाबाट मन्त्री बनेकी रेणुकुमारीले चाहिँ आफू मन्त्रालयमा प्रवेश गरिसकेपछि अब कार्यकौशलता देखाउने र उत्कृष्ट भन्ने खालको अभिव्यक्ति दिएकी छिन्। अब जसपा भन्दा यति बेला सरकारमा सहभागी अर्को घटक जो चाहिँ नेकपा एमालेबाट भर्खरै मात्र विभाजित बनेको थियो, नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालको यो पार्टी पनि यति बेला सरकारमा सहभागी भएको छ। नेकपा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्य मन्त्री पाएको छ, जसमा विरोध खतिवडाले स्वास्थ्य मन्त्रीसहित सरकारमा नेतृत्व गरेका छन्। एमाले विभाजन हुँदा विद्रोह नै गर्नुपर्छ भनेका खतिवडा पहिलेदेखि माधव नेपालको लिस्टमा थिए। विज्ञता कानुन व्यवसायतिर भए पनि खतिवडालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ। यो पार्टीबाट रामकुमारी झाँक्री सहरी विकास मन्त्री भएकी छिन्। पार्टी विभाजनमा खरो उत्रिएकी उनी माधव नेपाललाई हात समाएर निर्वाचन आयोगको ढोकासम्म पुर्याउने नेत्री हुन्। एमालेमा रहँदा जहिले उपेक्षामा परेकी उनी अहिले पार्टी सचिवको जिम्मेवारीमा समेत छन्। विद्रोही स्वभाव र ओली विरुद्ध आएको ओगल्दै आएकी उनी आफ्ना अभिव्यक्तिका कारण सधैँ चर्चामा रहन्छन्। पहिलोपटक मन्त्री बनेकी झाँक्री पार्टी सरकारमा सामेल हुने विषय सुरु भएदेखि नै चर्चामा थिइन्। रक्षा मन्त्रालयदेखि स्वास्थ्य मन्त्रालयको चर्चामा रहेकी उनी मन्त्री परिषद विस्तार गर्दा पर्यटन हुँदै अन्तिममा आएर सहरी विकासमा पुगेर रोकिएकी छिन्। अहिलेको मन्त्री परिषदमा आशालाग्दो युवा अनुहार भए पनि आफ्नो छविलाई निरन्तरता दिनका लागि या त त्यसलाई कायम राख्न सक्छन् कि सक्दिनन् भन्ने अहिले चाहिँ रामकुमारी झाँक्रीका लागि चुनौतीपूर्ण बनेको छ। माधव नेपालको पार्टीबाट श्रम मन्त्री बनेका अर्का नेता हुन् किसान श्रेष्ठ। विगतमा नेकपा एमालेका अध्यक्ष ओलीसँग केपी शर्मा ओलीसँग नजिक रहेका उनी एमाले विभाजन भएपछि माधवतिर आएका थिए। महेश बस्नेत र पूर्व आइजी सर्वेन्द्र खनालले जसपाका सांसदलाई अपहरण गरेको भन्ने प्रकरणमा श्रेष्ठ समेत मुचिएका थिए। यसै कारण कतिपयले अपहरणकारी सांसद भनेर उनलाई चिन्ने गरेका छन्। केपी ओलीको समूहमा लाग्दा मन्त्री बन्ने अवसर नपाएका श्रेष्ठले सरकारमा जाने मौका पाएपछि कित्ता परिवर्तन गरेका हुन्। श्रम मन्त्रालय सम्बन्धी विज्ञता नभए पनि उनी व्यावसायिक छविका नेता हुन्। नेकपा एकीकृत समाजवादीको तर्फबाट मन्त्री बनेका अर्का चर्चित अनुहार हुन् प्रेम आले। केपी शर्मा ओलीको सरकारमा वन मन्त्री हुँदा रुखले कार्बन डाइअक्साइड दिन्छ भनेर चर्चा पाएका उनी अहिले पर्यटन मन्त्री बनेका छन्। उनी पनि मन्त्री हुने लोभकै कारण माधव नेपालतिर आएका हुन्। यो पार्टीबाट मन्त्री बनेका प्रेम आले बाहेक सबै पहिलोपटक सत्तारोहण गरेका नेताहरू हुन्। तर मन्त्री बन्नेको लिस्टमा चर्चामा रहेका मेटमणि चौधरी र जीवनराम श्रेष्ठ लगायतका व्यक्तिहरू भने अन्तिम समयमा आएर छुटेका छन्। त्यस्तो भावी योजना भन्ने कुरो त यो नियमित सरकार र प्रशासन भने नियमितै काम हो। हामीले आफूले नीति कार्यक्रम र बजेटमा बोलेका कुराहरू गठबन्धन बनेपछि हामीले जुन साझा सहमति सार्वजनिक गऱ्यौँ त्यसलाई हेर्ने कुराहरू यी त एउटा समग्र कुरा भयो। स्वास्थ्य मन्त्रालय अहिले हाम्रो खास गरी विश्वव्यापी आतङ्क जुन कोरोनाबाट पीडित छ त्यसलाई जनतामा विश्वास जाग्न सक्ने गरी हामी योभन्दा अगाडि पनि सार्वजनिक भएको छ। हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री भएपछि पनि बारम्बार सार्वजनिक भएको छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा मूलत यो मन्त्रालयको परेको हुनाले सरकार प्रधानमन्त्रीज्यूको इच्छा र साझा हाम्रो प्रतिबद्धता अनुसार हामी जनतामा विश्वास जाग्ने गरी कोरोनाको विपक्षमा भनौँ एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ र तपाईँहरूले यसलाई चाहिँ नि नतिजामूलक ढङ्गले आउँदो केही दिनमा हामीले त्यो दिन त भन्न सकिँदैन यसलाई केही महिनामा हामी यसलाई चाहिँ नि नेपाललाई कोरोना मुक्त गर्ने अभियानमा चाहिँ हामी सत्ता गठबन्धनको दोस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले समेत मन्त्रीमा नयाँ अनुहार पठाएका छ। देवेन्द्र पौडेलले शिक्षा तथा विज्ञान, शशि श्रेष्ठलाई भूमि व्यवस्था तथा सहकारी, त्यसै गरी महेश्वर गहतराजलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ।
संबंधित मंत्रालय में विषय विज्ञता नभए पनि उनीहरू सबै परीक्षण नभएका अनुहारहरू हुन्। यसकारण उनीहरूले कस्तो कार्यकौशलता देखाउँछन् अहिले नै भन्न सक्ने अवस्था छैन। सरकारका मन्त्रीहरूको विषयमा थप विश्लेषण गर्न हामीले राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग कुराकानी गरेका छौँ। मन्त्री परिषदले पूर्णता पाएछ, खुसी लाग्यो। पूर्णता पनि करिब करिब 3 महिनामा पूर्णता पायो, यो अर्को खुसी लाग्यो। मन्त्री परिषद 3 महिनासम्म राष्ट्र चल्यो, एज इट वाज नै चल्यो भनेदेखि यहाँ मन्त्री हुँदा र नहुँदा खासै फरक पर्दो रहेछ भन्ने पनि एउटा नयाँ सन्देश पनि सरकारले दिएको होला। यो देशमा चाहिँ करिब करिब 4-5 जना मन्त्री मात्रै भइदिए पनि यो देश चल्ने हो र मन्त्रीमण्डल त पुरा गर्यो। अब मन्त्रीहरू चाहिँ अब सबै भागबण्डामै पुरा भएको छन्, यो ओपन सिक्रेटकै कुरा हो। अब गठबन्धनको सरकार छ, अब मन्त्रीमा नयाँ अनुहारहरू केही नयाँ अनुहारहरू देखिए, तिनीहरू टेस्टेड छैनन्। टेस्टेड नभएको अनुहारलाई त हामीले अहिले नै पूर्वानुमान गर्न सक्ने अवस्था छैन। यद्यपि उहाँहरूका बानी व्यवहार चारित्रिक गुणहरू त सार्वजनिक व्यक्तिका केही कुराहरू थाहा हुने नै भइहाले, त्यसका आधारमा पनि केही अनुमानहरू गर्न सकिने अवस्था रहन्छ। र केही चाहिँ नि पहिल्यै टेस्ट भइसकेका मन्त्री बनिसकेका व्यक्तिहरू पनि आउनु भएको छ। अब यो खिचडी नै हो, यो खिचडीलाई कसरी पकाउँछन्, कसरी अगाडि बढ्छन् भन्ने कुरालाई त अब काम हेर्नुपर्छ। चार दलहरू बिचको भागभन्डा 3 महिनासम्मको रस्सा कसी लुछाचुडी तपाईँको हान थापपछि चाहिँ यो सरकारले पूर्णता पायो। एक्ज्याक्टली, अब यस्तो सरकार यसरी आएको मन्त्री परिषदमा चाहिँ कस्ता खालका ती अनुहारहरूबाट चाहिँ हामीले कस्तो खालको आशा राख्न सक्छौँ? के आशा राख्न सकिन्छ र हामीले आशा राख्ने कुरो त यहाँ कुनै पनि सरकार बन्दाखेरि आशा राख्न लायक व्यक्तिहरू त कहिले आएर आएनन्। यो मन्त्रीहरू न त त्यो विषयगत विज्ञता छ, न विषयगत अध्ययन छ, न त्यसको काम गरेको अनुभव छ, केही पनि छैन भनेदेखि ती मान्छेहरूलाई मन्त्री बनाइदिने, मन्त्री भनेको सबभन्दा सजिलो पोस्ट रहेछ। मन्त्री भनेको सबैभन्दा सजिलो, जो अनाडी छ, जो केही जान्दैन, त्यस्ता मान्छेलाई मन्त्री बनाइदिए हुँदो रहेछ। मन्त्री साह्रै सजिलो पोस्टको रूपमा चाहिँ लियो मन्त्रीलाई। र अर्को कुरो चाहिँ मन्त्री बन्नको लागि आत्मदाह गर्छु समेत भन्ने कुरा हामीले नसुनेका त होइन, पार्टी छोड्छु, यहाँ त मन्त्री पदका लागि विचार बेचिन्छ, आस्था बेचिन्छ, सिद्धान्त बेचिन्छ, आदर्श बेचिन्छ मन्त्री पदका लागि। त्यसकारण यो विधिले चलेको छैन, नीतिले चलेको छैन, यो नेताले चलेको छ। नेताको आफ्नो व्यक्तिगत फाइदा, आफ्नै फाइदा, आत्मकेन्द्रित राजनीति हुँदै गएको मैले देखिरहेको छु। यसअघि केही दिन अघि प्रधान न्यायाधीशको कोटाबाट मन्त्री परिषदमा एक केही व्यक्तिहरू सहभागी हुने खालको चर्चाले निकै चर्चा पायो। अहिले चाहिँ गजेन्द्र बहादुर हमाल आपूर्ति मन्त्री बन्नुभयो, जो चाहिँ सांसद पनि हुनुहुन्न। त्यस्ता खालका व्यक्तिलाई चाहिँ कसैको दबाबमा या त कसैको सेटिङमा मन्त्री बनाउँदाखेरि गैर सांसद व्यक्ति त्यसमा पनि संविधानले नै बन्देज गरेको, अब संविधानले एक एउटा चाहिँ 6 महिनाका लागि मन्त्री हुने सुविधा दिएको छ, त्यही सुविधालाई टेकेर यस्ता खालका व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउँदाखेरि जननिर्वाचित प्रतिनिधिहरूको अवस्था के हुन्छ, त्यसले संविधानमा कस्तो असर पार्छ, त्यसले चाहिँ एउटा लोकतान्त्रिक व्यवस्थामा कस्तो असर पार्छ? सही कुरा, यो मन्त्री चाहिँ गजेन्द्र बहादुर हमाल भन्नुभयो, उहाँको नाम मैले पहिलोपटक सुन्दैछु। मैले चासो राख्ने मान्छेहरू मैले सुन्थेँ यी नाम, अरू नामहरू मैले सुनेकै नामहरू हुन्। उहाँ कुन ब्याकग्राउन्डबाट आउनुभयो, उहाँको कन्ट्रिब्युसन के हो नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि, अथवा उहाँको कन्ट्रिब्युसन के हो यो संसदका पुनर्स्थापना गराउनका लागि, अथवा उहाँको कन्ट्रिब्युसन के हो यो लोकतन्त्रलाई जोगाउनका लागि, उहाँको राजनीतिक योगदान कति हो भन्ने कुरो हामीलाई थाहा छैन। यसरी व्यक्तिहरू सडकबाट टिपेर ल्याइन्छ भनेदेखि त त्यहाँ बेस्टेड इन्ट्रेस्ट हुन्छ, केही न केही इन्ट्रेस्ट हुन्छ। यहाँ मलाई त के लाग्छ भन्दा 6 महिना हो, 6 महिना पछाडि त फेरि त्यो स्वभावको संविधानले रोक्छ, मन्त्री हुन त दिँदैन। 6 महिना भए पनि अलिकति केही गरिहालौँ, मन्त्री भइदिउँ, मन्त्री हुँ एकचोटि भनेर अब ल्यायो। र अब राजनीति नै गरेर जुत्ता फटालेर चप्पल फटालेर, जस्तै मेधमणि चौधरी कि के भन्ने नाम सुन्दै थिएँ मैले, उहाँले त कता कता कुन कुन टेलिभिजनमा म पर्यटन मन्त्री बन्दैछु भनेर पनि अग्रिम घोषणा गरिसक्नु भएको थियो। उहाँ जस्तो उहाँ राजनीतिमा त्याग गरेका मान्छे पनि हुन्, ती मान्छेहरू नआएर यस्ता खालका नामै नसुने मान्छेहरू आए एउटा कुरा। र अर्को कुरा,
सरकार विस्तार र मन्त्री परिषदमा पार्टीले नसमेटेको भन्दै धेरै नेताहरूले यतिबेला असन्तुष्टि पनि जनाएका छन्। सत्तारूढ घटकको नेतृत्व गरिरहेको र सरकारमा समेत नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्रै पनि सरकारमा नसमेटेको भन्दै असन्तुष्टिका स्वरहरू यतिबेला बाहिरिएका छन्। नेकपा एकीकृत समाजवादीमा चाहिँ मेटमणि चौधरी लगायतका व्यक्तिहरूले मन्त्री परिषदमा नसमेटेको भन्दै यतिबेला चाहिँ चित्त दुखाएको या त असन्तुष्टि बाहिरिएको छ। मेटमणि चौधरीले त दौरा सुरुवाल पनि सिलाइसकेको र यसअघि पर्यटन मन्त्रीको जिम्मेवारीमा पाउँदैछु, पर्यटन मन्त्री मनै हो भन्ने खालको अभिव्यक्ति दिएर हिँडिरहेका उनलाई अन्तिम समयमा आएर मन्त्रीको लिस्टबाट हटाएपछि उनी अहिले चाहिँ कतिपय अवस्थामा असन्तुष्टि पनि जाहेर गरिरहेका छन्। यस्तै नेपाली कङ्ग्रेसभित्र पनि उपप्रधानसहित सरकारमा जान खोजिरहेकी नेत्री सुजाता कोइराला सरकारमा सहभागी नभएको भन्दै या त पार्टी नेतृत्वले सहभागी नगराएको भन्दै उनले पनि असन्तुष्टि जनाएकी छिन्। उस्तै परे वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको साथ छोड्नेसम्मको अभिव्यक्ति सुजाता कोइरालाले दिएकी छिन्। यो मन्त्रालय म चाहिँ आफू नसमेटिएपछिको असन्तुष्टि हो। अब सरकारमा मन्त्री परिषद विस्तार भएको छ, 25 सदस्यीय मन्त्री परिषदमा विभिन्न दलहरूबाट सत्ता घटकमा आबद्ध दलहरू बीच चाहिँ भागबण्डा मिलाएर यति बेला मन्त्री परिषदलाई विस्तार गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले असार 29 प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरिसकेपछि अहिले चाहिँ मन्त्री परिषदलाई पूर्णता दिइएको हो। 88 दिनपछि प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। तर त्योभन्दा अगाडि पनि देउवाले आफू प्रधानमन्त्री हुँदा नै 4 मन्त्रीलाई शपथ गराएका थिए, त्यसमा चाहिँ माओवादी केन्द्रबाट 2 र कङ्ग्रेसभित्रबाटै 2 चाहिँ परेका थिए। अब कङ्ग्रेसका भागबण्डामा कङ्ग्रेसका कोटाबाट चाहिँ सुस्त गतिमा काम गरिरहेका या त अलिकति सुस्त गतिको छवि बनाएका बालकृष्ण खाँडलाई गृहमन्त्रीको जिम्मेवारी दिइएको थियो, तर भारतले आफ्नै नागरिकलाई महाकालीमा भगाइदिएपछि पनि गृहमन्त्री बोलेनन्, बरु दुई देशबीचको सम्बन्धमा खटपचाउँछ भन्दै बसिरहे। भारतीय एसएसबीले तुइनको डोरी फुस्काइदिएपछि साउन 15 जयसिंह धामी महाकालीमा बेपत्ता भएको 2.5 महिना पुगेको छ। उनको कुनै अत्तोपत्तो छैन, न चाहिँ लास देखिएको छ, न चाहिँ सास बाँकी छ, अज्ञात अवस्था छ। एउटा कूटनैतिक नोटसम्म पठाउन खुट्टा कमाएका गृहमन्त्रीसँग अरू के आश गर्नु भनेर यति बेला चौतर्फी आलोचना पनि हुने गरेको छ। सुरक्षा र परराष्ट्रका विषयमा कुनै भिजन र मिसन नभएका व्यक्तिलाई गृहमन्त्रीको जिम्मेवारी दिएपछि यस्तै हुन्छ भन्ने खालको टिप्पणीहरू पनि बाहिर भइरहेका छन्। त्यसै त भारतीय हेपाई र दादागिरी झनै बढिरहेको छ। खुलमखुल्ला भारतीयहरू नेपालमाथि अनेक हस्तक्षेप गरिरहेका छन्। बल्ल तल्ल सरकारले नोट पठाएको छ, तर भारतले त्यसमा कुनै प्रतिक्रिया दिएको छैन। सत्ताधारी गठबन्धनकै अर्को दल माओवादी केन्द्रबाट अर्थ मन्त्रालयमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भुषाल नियुक्त भएका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका जनार्दन शर्मालाई सुरुमा त अघिल्लो सरकारले ल्याएको बजेटप्रति नै रोष प्रकट गर्न ठिक्क भयो। राजनैतिक प्रतिशोध जस्तो देखिने गरी अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयनमा रोक लगाउने निर्णय गरेपछि देश आर्थिक सटडाउनमा गएको थियो। बजेट निर्माणको 70 इतिहासमा पहिलो पटक सरकार राज्यको ढुकुटीबाट खर्च गर्न नसक्ने अवस्थामा पुग्यो। यसलाई पनि कतिपयले जनार्दन शर्माको उपलब्धि भनेर व्यङ्ग्य गर्छन्। यसलाई सरकारको या त जनार्दन शर्माको या त अर्थमन्त्रीको उपलब्धि मान्ने कतिपय विश्लेषण भइरहेका बेला यसलाई कतिपयले चाहिँ के भनेर पनि विश्लेषण गर्छन् भने माओवादीको जनयुद्धका बेला बन्दुक पट्काएर आएका व्यक्तिलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएपछि यस्तै हुन्छ भन्ने खालको आलोचनाहरू पनि हुने गरेको छ। लगानीका नाममा कालो धनलाई सेतो बनाउने गरी व्यवस्था लागू गरेपछि उनको चर्को आलोचना यति बेला भइरहेको छ। उता लोड सेटिङ अन्त्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै आर्थिक क्षेत्रमा पनि अर्थ मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि उस्तै प्रभावकारी काम गर्ने विश्वास थियो, तर अहिले त्यही बचेकुचेको साग जोगाउन समेत शर्मालाई हम्मे हम्मे परेको छ। अब ऊर्जा मन्त्री पम्फा भुषालको त के कुरा गर्नु, उनी मन्त्री भएदेखि न राम्रो काम गरेर चर्चामा आएकी छिन्, न गलत नै गरेर विरोध भएको छ। मन्त्री भएर पनि भुषाल गुमनामको अवस्थामा छन्। अवस्था कस्तोसम्म देखियो भने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने व्यक्ति नै नभएपछि सरकारले कङ्ग्रेसका नेता नारायण खड्गालाई परराष्ट्र मन्त्री बढाएर महासभाको बैठकमा भाग लिन पठाएको थियो। त्यही दिन न्युयोर्क उडेका परराष्ट्र मन्त्री खड्का त्यसै त अहिले सरकारमै रहेर काम गरिरहेका छन्। तथापि चौतर्फी दबाब र प्रभावकै बीच सरकारले आज मन्त्री परिषदलाई पूर्णता दिएको छ। अब
सरकार में सहभागी मंत्री कस्तो काम गर्छन् त्यो भने आगामी दिनले देखाउनेछन्। हौस् त आजका लागि एबीसी चेक यहीं सकिन्छ। नमस्कार।